खाना त हामी मध्ये धेरैजनाले बनाउँछौँ, तर खाना कसरी पर्फेक्टली बनाउने भनेर आज म हजुरहरूलाई सिकाउन चाहदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। खाना चाहिँ पर्फेक्टली बनाउनुको लागि पानीको मात्रा एकदमै महत्त्वपूर्ण हुन्छ र खानामा धेरै पानी राख्यौँ भने गिलो भएर मिठो हुँदैन र कम राख्यौँ भने पनि एकदमै साह्रो हुन्छ। एकदमै पर्फेक्टली खाना चाहिँ कसरी बनाउने भनेर चाहिँ देखाउँदैछु है त। एकदमै सजिलो छ यो बनाउनुको लागि चाहिँ है। र आज खाना बनाउनुको लागि चाहिँ मैले यसरी कपमा चाहिँ 1 कप चामल लिएँ। मैले बासमती चामल लिएँ। हजुरहरूले जस्तो चामल लिनु भए पनि हुन्छ। पानी चाहिँ 1 कप चामलमा सधैँ 1 कप र आधा कप राख्नु भयो भने एकदम पर्फेक्टली तयार हुन्छ। चामल चाहिँ 250 ग्राम जति छ। हेर्नुहोस् है त। सुरुमा मैले यसरी चामल राखेँ। हजुरहरूले जस्तो सुकै चामलको खाना पनि बनाउने यसरी नै हो। यसलाई एकचोटि राम्ररी पखाल्नुपर्छ। र हामीले पुलाउ बिरयानीहरू बनाउँदाखेरि चाहिँ चामल जति राख्छौँ पानी त्यति नै राख्छौँ। तर खाना नर्मल खाना सादा खाना बनाउँदाखेरि चाहिँ 1 कप चामलमा चाहिँ 1 कप र आधा कप पानी हाल्यौँ भने एकदम पर्फेक्टसँगले तयार हुन्छ। एकचोटि राम्ररी पखालिसकेपछि चाहिँ यसरी मैले पानीलाई फालेँ। अब त्यसपछि यो पानी चाहिँ हजुरहरूले मुख धुनुभयो भने एकदमै अनुहार चम्किन्छ। र त्यसपछि पानी चाहिँ 1 कप र आधा कप राख्दैछु म। सबै पानी चाहिँ नापेर नै राख्ने गर्नुहोला। त्यसो गऱ्यौँ भने एकदम पर्फेक्टली तयार हुन्छ। र 5 मिनट जति चाहिँ यतिकै भिजाएर राख्नुभयो भने खाना छिट्टो पनि पाक्छ। र यो पानी र चामल दुवैलाई मैले यसरी प्रेसर कुकरमा राख्दैछु। हेर्नुहोस् है त। यो रेसिपी चाहिँ मैले लगभग 1 जनाको लागि बनाउँदैछु। र त्यसपछि यसरी ब्यालेन्स मिलाउन एकदमै जरुरी हुन्छ खाना पकाउँदाखेरि, नत्र चाहिँ त्यति राम्रो बन्दैन। राम्ररी ब्यालेन्स चाहिँ मिलाउनु होला। र त्यसपछि चाहिँ मैले प्रेसर कुकरको बिर्को राख्दैछु यसरी। र यसलाई चाहिँ अब हामीले सिटी लगाउनु पर्छ। सिटी चाहिँ एउटा सिटीमा नै पाक्छ, किनभने मैले 1 ग्लास मात्रै चामलको चाहिँ खाना पकाएकी हुँ। 1 सिटी लगाइसकेपछि प्रेसर आफै रिलिज हुन दिनुहोला। र प्रेसर रिलिज भइसकेपछि हेर्नुहोस् त कस्तो मजाले पर्फेक्टली तयार भइसकेको छ। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है त कस्तो मजाले दाना दाना छुट्टिएको एकदमै मिठो खाना रेडी भइसकेको छ। हेर्नुहोस् है। हजुरहरूले पनि एकचोटि आफ्नो किचनमा सेम यही तरिकाले ट्राई गर्नुहोला। र कस्तो भयो भनेर चाहिँ आफ्नो अनुभव चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है त। वाउ, हेर्नुहोस् त कस्तो मजाले फर्र परेको खाना तयार भइसकेको छ। र आजको रेसिपी चाहिँ हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने चाहिँ भिडियोलाई चाहिँ लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला है। र हजुरहरूलाई मैले बनाएको भिडियोहरू कस्तो लागिरहेको छ त? यदि मन पर्छ भने चाहिँ हजुरहरूले जसरी हुन्छ सामाजिक सञ्जालहरूमा सेयर गरेर मलाई सहयोग गरिदिनुहोला। र कुनै कमी कमजोरी छ भने पनि तल कमेन्ट गरिदिनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ। बाई बाई।